नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। कोरोनाका कारण एकजनाको मृत्यु, आज 133 जनामा संक्रमण पुष्टि। पर्सा र कैलालीमा समुदाय तहमै कोरोना संक्रमण फैलियो। प्रधानमन्त्री ओलीको सक्रियतामा नेकपा एमाले पार्टी दर्ता भएको नेकपा अध्यक्ष दाहालको दाबी। पार्टीमा सङ्कट निम्तिएको जिकिर। ठेकेदारको लापरवाहीले समयमा नबन्दा भोजपुरका सडक अस्तव्यस्त। वर्षाका कारण हिलाम्मे भोजपुरवासी शास्ति खेप्न बाध्य। विश्वमा कोरोना संक्रमणबाट 6,37,000 भन्दा बढीको मृत्यु। 1,56,92,000 भन्दा बढी संक्रमित। र लकडाउनका कारण ललितपुरको च्यासल मैदान स्तरोन्नतिको काम लम्बियो। आयोजनाको काम 5% मात्रै बाँकी। प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमित पर्साकी 85 वर्षीय वृद्धाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 44 पुगेको छ। आज थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,374 पुगेको छ। अहिले देशभरका क्वारेन्टिनमा बस्नेको संख्या 19,444 छ भने 5,383 जनाको विभिन्न आइसोलेसनमा उपचार भइरहेको छ। एक रिपोर्ट। पर्साकी एक महिलाको नारायणी अस्पताल वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएसँगै नेपालमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 44 पुगेको छ। नारायणी अस्थायी कोरोना अस्पतालमा उपचाररत 85 वर्षीय वृद्धाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरगञ्ज महानगरपालिका 11 निवासी उनमा मुटु रोगको समस्या भएको र निमोनिया भएर उनलाई अस्पताल भर्ना गरिएको थियो। शुक्रबार कोरोना अस्पतालमा मृत्यु भएकी महिला वीरगञ्जकै एडभान्स मेडिकल हस्पिटलबाट भेबा रिफर भएर कोरोना अस्पताल आएकी थिइन्। ती वृद्धामा बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो। उनको उपचारका क्रममा शुक्रबार बिहान 6:45 बजे मृत्यु भएको हो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,383। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 146 जना, 2 मा 1,901 जना, बागमती प्रदेशमा 439 जना, गण्डकी प्रदेशमा 331 जना, प्रदेश 5 मा 354 जना, कर्णाली प्रदेशमा 315 जना र सुदूरपश्चिम प्रदेशमा 1,897 जना हुनुहुन्छ। पछिल्लो तथ्याङ्क अनुसार पर्सामा शुक्रबार 31 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै झापाका 25, काठमाडौँका 10, दैलेख र कैलालीका 8, सप्तरीका 7, सुनसरी र कास्कीमा 5 जना तथा दाङ, नवलपुर र रूपन्देहीका 4 जनामा संक्रमण पुष्टि भएको छ। लमजुङका 3, मोरङ, सर्लाही, चितवन, बाँके, बर्दिया, कैलालीका 2 जना तथा धनकुटा, बारा, धनुषा, उदयपुर, बागलुङ, तनहु, जाजरकोटका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर रानीघाट निवासी वर्ष 85 का महिलाको आज मिति 77 साउन 9 गते बिहान 6:45 नारायणी अस्पताल वीरगञ्जमा दुःख निधन छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 3,987 जनाको PCR विधिबाट नमुना परीक्षण गर्दा 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 107 जना कोरोना संक्रमित निको भएका छन्। अहिलेसम्म कोरोना जित्नेको संख्या 12,947 पुगेको छ। पछिल्लो साता यता पर्सा जिल्लामा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। असारको अन्तिम साता 1 जना मात्र डिस्चार्ज हुन बाँकी रहेकोमा निरन्तर संक्रमितको संख्या बढेर समुदायमै संक्रमण देखिएपछि वीरगञ्जलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट। पछिल्लो समय लक्षण सहितका कोरोना संक्रमितहरू देखा पर्न थालेको र केही संक्रमितको मृत्यु समेत भएपछि वीरगञ्जमा निषेधाज्ञा जारी भएको छ।
कोभिड अस्पतालको आइसोलेसनमा रहेका केहीको सङ्क्रमितको अवस्था समेत जटिल देखिएको छ। सङ्घीय सरकारले गत 6 गतेदेखि लकडाउन अन्त्यको घोषणा गरे पनि वीरगञ्जमा भने त्यसयता लगातार कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। कोभिड कन्ट्रोल समितिको बैठकले पोजिटिभ देखिएका व्यक्तिको प्रत्यक्ष निगरानीसहित उपचार गर्ने, सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी चेक जाँचको कामलाई तीव्र बनाउने, सङ्क्रमणको बढी जोखिम भएका स्थानहरूमा समेत PCR परीक्षणको चेक जाँचका लागि र्यान्डम स्वाब सङ्कलन गर्ने जनाइएको छ। यसको संयोजन वीरगञ्ज महानगरपालिकाले नेपाली सेना, नेपाल प्रहरी, जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा गर्ने निर्णय भएको छ। आज भएको बैठकले पर्सा जिल्लामा भोलि साउन 10 गतेदेखि अर्को आदेश नभएसम्मको लागि पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाभरि लागुनी गरेर निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञा जारी भइसकेपछि अब मानिसहरू स्वास्थ्य उपचार र अति आवश्यक काममा बाहेक घर बाहिर हिँड्नु गर्न पाउनु छैन। सङ्घीय सरकारले लकडाउन खोल्ने निर्णय गरेपछि निष्क्रिय भएका सरकारका संयन्त्रहरू परिस्थिति पुरै बिग्रन लाग्दा समेत जाग्न सकेका थिएनन्। पर्सामा निषेधाज्ञा जारी गर्ने निर्णय हुँदासम्म सुनचाँदी व्यवसायीले व्यवसाय बन्द गर्ने निर्णय गरिसकेका थिए भने चिकित्सक सङ्घले अस्पताल बन्द गर्न आह्वान गरिसकेको थियो। यसअघि नै नारायण अस्पताल सिलगढी आकस्मिक बाहेकका सबै सेवा बन्द गरिसकिएको थियो। हिजो मात्र नेपाल चिकित्सक सङ्घ नारायणी शाखाले बहिरङ्ग सेवा समस्त अस्पतालहरूको, निजी अस्पताल, सरकारी तथा मेडिकल कलेजदेखि लिएर अन्य अस्पतालहरूमा एउटा हामीले आह्वान गरेको अवस्था छ। त्यही अनुरूप नै आज नारायणी अस्पतालको बहिरङ्ग सेवा चाहिँ यसरी आज प्रभावित भयो। चिकित्सकहरूको बुझाइमा कोरोना नियन्त्रणका लागि सुरुमा जुन स्तरको तत्परता देखिएको थियो त्यो अहिले हट्दै गएको छ। राज्यका संयन्त्रहरू कोरोना नियन्त्रणका लागि क्रियाशील छैनन्। कोरोना विगतमा भन्दा जोखिमपूर्ण बनिरहेको छ। अनि एउटा त के छ भन्दाखेरि त्यो तीनटै निकायले आफ्नो तरिकाले काम गर्नु पर्यो। एकले अर्कालाई चाहिँ त्यो एक किसिम दोषारोपण पनि भएको छ र तयारी नभएको अवस्था पक्कै पनि हो। दैनिकी जुन थियो प्रहरी प्रशासनको सायद त्यस काममा चाहिँ उहाँहरू लाग्नु भएको छ। महानगरपालिकाले पनि आफ्नो अरू कामहरूमा लाग्नु भएको हुनाले कोभिडको जुन सुरुमा उपचारमा जसै तत्परताले लागिएको छ त्यसमा केही न केही घटी पक्कै पनि भएको छ। त्यसले गर्दा नि अहिले यस्ता समस्याहरू आइरहेका छन्। बिहिबार मात्र पर्सामा 32 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा प्रहरी हिरासतमा रहेका 5 जना थुनुवासहित 32 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या 234 पुगेको छ। मङ्गलबार 70 वर्षीय पुरुष र शुक्रबार 85 वर्षीय वृद्धाको उपचारको क्रममा मृत्यु भएको छ। कैदीदेखि ट्राभल हिस्ट्री नै नभएका स्थानीयमा सङ्क्रमण देखिँदा समेत उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ हुन सकेको छैन। ठुलो सङ्ख्यामा कोरोना परीक्षण गर्दा सङ्क्रमित तथा क्वारेन्टिनमा राख्नुपर्ने शङ्कास्पद व्यक्तिहरूको सङ्ख्या बढ्न सक्ने भन्दै सरकारवाला निकायहरूले आपसी सहयोग र समन्वयमा क्वारेन्टिन, आइसोलेसन सेन्टर तथा कोभिड अस्पतालहरूको क्षमता विस्तार गर्ने निर्णय भएको छ। तर 4 महिनामा हुन नसकेको काम अब कहिलेसम्म हुने हो भनेर भन्न सकिने अवस्था छैन। वीरगञ्ज महानगरपालिकाले उद्योगी व्यवसायीहरूसहित सहयोगी व्यक्तिहरूको सहयोगमा किनेको PCR मेसिन समेत प्रयोग नहुँदा स्थानीयमा त्रास र आक्रोश दुवै बढेको छ। सरकार राजनीतिक स्वार्थमा अल्झिँदा कोरोना समुदाय स्तरमै फैलिएर नियन्त्रण बाहिरको परिस्थिति आउने खतरा बढेको छ। खतरासँग जुझ्न 3 तहके सरकार क्रियाशील हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। गत चैत्र 11 गतेदेखि गरिएको लकडाउन, कोरोना सङ्क्रमण फैलन नदिन गरिएको लकडाउन 220 दिनपछि खोलिएको छ। तर लकडाउन खुलेको 2 दिनपछि नै पर्सा जिल्लामा समुदाय स्तरमै कोरोना सङ्क्रमण फैलिएको भन्दै त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यस्तै भर्खरै मात्र एकजना नारायणी अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत 19 वर्षीय किशोरीको मृत्यु भएको भनेर समाचार प्राप्त भएको छ। यद्यपि उनको PCR रिपोर्ट भने आइ नसकेको बताइएको छ। यस सम्बन्धमा हामी थप जानकारी लिनेछौँ। हाम्रा पर्सा सहकर्मी नरेश सराफ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरेशजी, हजुर के छ जी? नरेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? एकदम सर, सुन्दैछु सर। यो एकजना नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा उपचाररत 19 वर्षीय किशोरीको मृत्यु भएको, जसको चाहिँ RDT परीक्षण पोजिटिभ आएको थियो भनिएको छ। PCR परीक्षणको रिपोर्ट आइसक्यो हो अहिले? होइन, अहिले लगभग 15 आधी घन्टा जति अझै समय लाग्ने भएको छ। भर्खर यही बेर पहिला अस्पतालका जुन कोभिड अस्पतालका इन्चार्ज हुनुहुन्छ डाक्टर निरज सिंहसँग कुरा भएको थियो। उहाँले भनेअनुसार अहिले आधी घन्टा जति समय लाग्छ। यद्यपि
रिपोर्ट आएपछि मात्र आधिकारिक रूपमा पुष्टि हुन सक्छ कि कोरोना संक्रमणबाट उसको मृत्यु भएको हो कि होइन भनेर। यो परीक्षणका लागि कहाँ पठाइने हो नरसिंह? यो नारायणी अस्पतालमा नै प्रयोगशाला छन्, जुन हाम्रो वीरगञ्जको नारायणी अस्पतालमा प्रयोगशाला छन्। यहीँबाट तत्काल परीक्षण स्वाब टेस्ट हुने गरेको छ। लगभग यो टेस्ट गर्न अघि नै 2 घण्टा लाग्ने भएको थियो, तर अहिले आधी घण्टा मात्र समय बाँकी छ। आधी घण्टाभित्र रिपोर्ट फाइनल रिपोर्ट आइ नै हाल्छ भनेर हामीले जानकारी गराउनु भएको छ। अहिले हामीहरू पनि त्यो रिपोर्टको प्रतीक्षामै बसिरहेका छौँ। केशवजी, त्यहाँ अहिले निषेधित क्षेत्र पनि घोषणा गरिएको छ भनिएको छ पर्सामा। त्यो भनेको पुरै जिल्लालाई निषेधित क्षेत्र घोषणा गरिएको हो अथवा कोरोना संक्रमणको जोखिम जहाँ बढी छ ती निश्चित क्षेत्रमा मात्रै निषेधित क्षेत्र घोषणा गरिएको के हो? होइन, अहिले जुन हाम्रो कोभिड सुरक्षा समितिको बैठक बसेको जुन बैठक थियो, उनीहरूले चाहिँ पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रभरि मात्र निषेधाज्ञा जारी गरेका छन्। यद्यपि पुरै जिल्लामा निषेधाज्ञा गरिएको छैन, वीरगञ्ज क्षेत्रमा मात्र गरिएको छ र यहाँ भोलि बिहानदेखि लागू हुने गरी अनिश्चितकालको लागि जारी गरिएको भनेर सूचना पनि जारी गरिएको छ। नरसिंह, निषेधित क्षेत्र घोषणा गर्नका लागि आम सर्वसाधारणहरूले पनि माग गरिरहेथे भनिया छ। समुदाय स्तरमै फैलिसक्यो हो त्यहाँ? एकदम सर, यो जुन मुख्य नाका जुन छ हाम्रो नाकाबाट प्रवेश नगरी जुन भित्रभित्र सिमानाको कारणले गर्दा जुन प्रवेश गरिएका थिइन् भारतबाट आएका व्यक्तिहरू, उहाँहरू चाहिँ क्वारेन्टाइनमा नबसिकन पिसिआर पनि परीक्षण नगरिकन गाउँ समुदायमै बसेका थिइन्। तर आज 2-3 दिनदेखि लगातार समुदायमै नै कोरोना संक्रमणको फैलिसकेको अवस्था देखा परेको छ। यद्यपि उहाँहरूले आफै पैसा तिरेर नै नारायणी अस्पतालमा पिसिआर परीक्षण गर्दाखेरि कोरोना समुदायमै फैलिसकेको भनेर पुष्टि पनि भइसकेको अवस्थामा चाहिँ आज निषेधाज्ञा जारी गरिएको, आज बैठक जुन बसेको थियो त्यसले निषेधाज्ञा जारी गरिसकेको घोषणा पनि गरिसकेको छ। केशवजी, हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी नरेश सर्राफ। त्यहाँ एकजना 19 वर्षीय किशोरी जसको कोभिड अस्थायी अस्पतालमा उपचार भइरहेको थियो, उनको मृत्युपछि पिसिआर रिपोर्ट अहिलेसम्म आएको छैन। पिसिआर रिपोर्ट आएपछि मात्रै उनमा कोरोना संक्रमण थियो कि थिएन भनेर भन्न सकिने अवस्था आउँछ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यस्तै गरी वीरगञ्जको पर्साको वीरगञ्जमा निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यहाँ समुदाय स्तरमै संक्रमण फैलिएको भन्दै निषेधित क्षेत्र घोषणा गरिएको जानकारी गराउनुहुँदै अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता र पहलमा नेकपा एमाले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको बताउनु भएको छ। पुष्पलाल श्रेष्ठको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले बैठक चलिरहेकै बेला निर्वाचन आयोगमा नेकपा एमाले नामको पार्टी दर्ताको प्रक्रिया प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्षको पहल र सक्रियतामा सुरु भएको बताउनु भयो। पार्टीमा बैठक चलिरहेका बेला आयोगमा दल दर्ताको प्रक्रिया सुरु हुनु र देशभरि जिन्दाबाद मुर्दाबादको नारा लाग्नुले पार्टी सङ्कटमा रहेको उहाँले प्रश्न पारेको बताउनु भयो। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ, किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अध्यक्ष दाहालले नेपालको अध्यावधिक नक्सा जारी भएको विषयमा कुनै एक व्यक्तिलाई मात्रै जस दिनु न्यायसङ्गत नभएको समेत बताउनु भयो। पार्टीले निर्णय गरेर दबाब दिएका कारण प्रधानमन्त्री ओली बल्ल सहमत भएको भन्दै उहाँले मङ्सिरमा पार्टीको स्थायी समिति र मागको केन्द्रीय समितिबाट नक्सा जारी गर्नुपर्ने निर्णय गरे पनि सरकारले नक्सा जारी गर्ने होइन, भूमि फिर्ता गर्ने ठूलो कुरा हो भनेर भनेको स्मरण गर्नुभयो। अन्तिम समयसम्म पनि नक्सा जारी गर्ने तयारी सरकारले नगरेपछि नीति कार्यक्रम सार्वजनिक हुने दिन बसेको सचिवालय बैठकमा नेताहरूले नक्सा जारी गर्नुपर्छ भनेपछि प्रधानमन्त्री तयार भएको बताउनु भयो। प्रधानमन्त्री सहमत भएपछि सचिवालय बैठक चलिरहेको बेला मुख्य सचिवलाई फोन गरेर नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौं।
र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। अध्यक्ष दाहालले पार्टीको विवेकले सत्ता सञ्चालन हुनुपर्नेमा त्यसो हुन नसकेको समेत बताउनु भएको छ। सत्ताले पार्टीमाथि हैकम जमाउने अवस्था आएमा कम्युनिस्ट पार्टीको मान्यता विपरीत हुन आउने उहाँले बताउनुभयो। कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी लिएर हिँड्नुपर्ने उहाँले बताउनुभयो। बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग सीधा छलफल गर्न विज्ञहरूले सांसदहरूलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकमा विज्ञहरूले बालबालिकाका समस्या बुझ्न र उनीहरूको अधिकार सुनिश्चित गर्न बालबालिकासँग छलफल गर्न सुझाव दिएका हुन्। अधिवक्ता एवं काठमाडौँ विश्वविद्यालयका भिजिटिङ सहप्राध्यापक शिवप्रसाद पौडेलले संसदको समितिभित्र वा बाहिर प्रदेश र स्थानीय तहसम्म पुगेर बाल अधिकारका विषयमा बालबालिकासँग नै रचनात्मक छलफल गर्न पर्ने बताउनुभयो। उहाँले सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्न बालबालिकाका प्रतिनिधिमूलक संस्थाहरूसँग नियमित सम्पर्कमा रहन समेत सुझाव दिनुभयो। प्रदेश मन्त्रालयले प्रोत्साहन गर्ने स्थानीय तहसँग जुन पकेट एरियामा फ्रीबाट चाहिँ डेटाले बढी देखाउँछ, जुन देखिएको डेटा छ यसमा। अब त हाम्रो नयाँ सेन्सर दिवसमा डेटा पनि आउँछ। त्यो डेटा भएको फोकस एरियाहरूमा चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्नुभएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अभियन्ता मधु दवाडीले कुनै पनि कानुन निर्माण गर्दा बालबालिकाको हक अधिकारको विषयलाई ख्याल गर्न सुझाव दिनुभयो। बालबालिकालाई कुनै पनि घरेलु कल कारखाना खानी वा अन्य जोखिमपूर्ण काममा लगाउन नपाउने व्यवस्था भए पनि त्यो कार्यान्वयनमा आउन नसकेको भन्दै त्यसतर्फ काम गर्न सांसदहरूलाई सुझाव दिनुभयो। कानुन निर्माण गर्दाखेरि बालबालिकासँग जोडिएर कुनै पनि कानुन निर्माण गर्दाखेरि यो कुराहरूको चुकमा हामीले मान्यज्यूहरूले चाहिँ राख्नुभयो भने बालबालिकाले पाउने सेवामा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण योगदान दिन सक्छ। उसको जीवन उसको आत्मसम्मानको कुरा, सुरक्षाको कुरा, लाभ दुर्व्यवहार भएबाट चाहिँ बस्ने कुरा, यातनाहरूको कुरा जुन हाम्रो यसले चाहिँ एकदमै सबल रूपमा एकदमै राम्रोसँग राखेको छ। विज्ञहरूले सरकारले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधार बालबालिका मैत्री हुनुपर्ने बताएका छन्। सार्वजनिक पूर्वाधार सँगसँगै विद्यालय र व्यक्तिगत घर समेत बालबालिका मैत्री भए बाल मनोविज्ञानमा सकारात्मक प्रभाव पर्ने उनीहरूले बताएका छन्। सांसदहरूले आधा कैद सजाय इमानदारीपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानुनमै राख्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले 50% कैद सजाय इमानदारपूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानुनमै किटान गर्न सुझाव दिएका हुन्। नेपालको कारागारमा धेरै सुधारको खाँचो रहेको, खुल्ला कारागार सम्बन्धी नयाँ सोचका साथ विधेयकलाई अगाडि बढाउन पर्ने उनीहरूको भनाइ छ। समितिले विधेयकमाथि संशोधनकर्ताहरूसँग छलफल पनि गरेको थियो। दफा 7 पछाडि दफा 8 थपेर भनेका छौँ। त्यो ठाउँ मिल्छ मिल्दैन थाहा छैन, तर मिल्ने ठाउँमा चाहिँ दफा थपेर भए पनि खुला कारागारको विषय चाहिँ समावेश गर्नुपर्छ होला यो कारागार व्यवस्थापन यो विधेयकमा भन्ने चाहिँ हामीलाई लागेको छ। यी विविध चिजहरूको कमी कमजोरी देखिएको हुनाले त्यसलाई एउटा कानुनलाई परिपूरक बनाउने किसिमले अहिलेको अवस्थामा त्यो कानुन पूर्ण रूपले परिपूरक त सधैँलाई त हुँदैन, तर अहिलेको अवस्थामा त्यसलाई परिमार्जित गरी अहिलेको अवस्था स्वरूप अहिलेको समय सापेक्ष किसिमको कारागार को व्यवस्थापन गर्नको निम्ति कारागार सम्बन्धी कानुनलाई हामीले व्यवस्थित बनाएर लैजानुपर्ने आवश्यक देखिएको हुनाले मैले यो विविध विषयमा मैले संशोधन राखेको छु। उक्त विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका छन्। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संशोधनमाथिको छलफल सकिएपछि यसलाई कसरी अघि बढाउने भन्ने बारेमा राय राख्ने बताउनुभयो।
ऐनहरू पनि यो सुपरिवेक्षण समन्वय र परिचालन सम्बन्धी ऐन पनि यो पारित भइसकेको छ र यहाँसम्म आउँदाखेरि त्यसमा पनि अलिकता यो अहिले प्रस्तुत विधेयकलाई पनि संशोधन गर्नुपर्ने यहाँ केही थप्नुपर्ने चाहिँ आएको छ। यो दफावार छलफलको क्रममा सरकारको तर्फबाट ती विषयहरूलाई हामी यहाँ ल्याउनेछौँ। प्रस्तावित विधेयकमा कैदीबन्दीको स्वास्थ्य परीक्षण, कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, सिपमूलक वा आयमूलक कार्यक्रम व्यवस्था गर्ने उल्लेख छ। नेपाली कांग्रेसले सरकारले परीक्षणको दायरा घटाएर कोभिड-19 संक्रमणको जोखिम कम भएको भ्रामक प्रचार गरेको बताएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री एवं कांग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले सरकारले कोरोना भाइरस परीक्षणको दायरा घटाएर संक्रमण घटेको भन्दै भ्रामक प्रचार गरेको बताउनुभयो। कोभिड-19 संक्रमण नियन्त्रणमा सरकारले गरेको काम सम्बन्धमा कांग्रेसको धारणा सार्वजनिक गर्न पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा संयोजक महतले सरकारले लकडाउन अन्त्य गर्न हठात निर्णय गरी भ्रामक प्रचार गरेको बताउनुभयो। सरकारले लकडाउन खोलेपछि स्वास्थ्य सुरक्षाको प्रोटोकल र त्यसको कार्यान्वयन गर्ने तयारीको बारेमा कुनै काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले आर्थिक तथा सामाजिक जीवन सहज बनाउन सबैले चाहेको तर त्यसका लागि सरकारले पूर्व तयारी गर्न पर्नेमा हतारमा निर्णय गरेकाले जोखिम बढेको बताउनु भयो। गर्नु भएन, लकडाउन खुलेकोमा हाम्रो चाहिँ विरोध होइन, हामी चाहिँ क्रमशः खोल्नुपर्छ, नत्र आर्थिक जीवन चाहिँ अस्तव्यस्त छ, सरकारले केही नगर्ने कुरो थाहा पाइसक्यो भनेपछि त्यसमा हाम्रो चाहिँ के छ भने विरोध भन्दा पनि यो खोल्दाखेरि चाहिँ हुन सक्ने बढ्दो जोखिमलाई कम गर्ने चाहिँ सम्पूर्ण उपाय सरकारले गरोस्। त्यो के गर्दैछ त्यो सरकारले सार्वजनिक गरोस् र जनतालाई आश्वस्त गरोस् भन्ने हाम्रो। पछिल्लो समय वीरगञ्ज, राजविराज लगायतका ठाउँमा देखिएको संक्रमणको प्रकृतिले संक्रमण समुदायमा फैलिएको स्पष्ट हुने महतले बताउनुभयो। समुदायमा फैलन सक्ने संक्रमणको नियन्त्रणका लागि सरकारले परीक्षण गर्ने, ट्रेसिङ गर्ने, उपचार र स्वास्थ्य उपकरणको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूको सेवा र सुविधामा बढाउने काममा सरकार कमजोर रहेको भन्दै त्यसतर्फ ध्यान दिन माग गर्नुभएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि ठेकेदारको लापरवाहीले समयमा नबन्दा भोजपुरका सडक अस्तव्यस्त, वर्षाका कारण हिलाममे भोजपुरवासी शास्ति खेप्न बाध्य। पृथ्वी राजमार्ग अन्तर्गत चितवन र धादिङ जोड्ने मौवा खोलामा साना सवारी साधन एकतर्फी रूपमा चल्न थाले, मर्मत जारी। र विश्वमा कोरोना संक्रमणबाट 6,37,000 भन्दा बढीको मृत्यु, 1,56,92,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेलमुक्त गराएपछि नागरिकहरू त्यसको विरोधमा उत्रिएका छन्। पूर्व डीआईजी कोइरालाको रिहाई विरुद्ध नागरिकका तर्फबाट आज काठमाडौँको माइतीगर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई चोला फेर्ने चोलेन्द्रलाई महाभियोग लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। श्रीमती गीता ढकालको हत्या कसुरमा जिल्ला र उच्च अदालतले कोइराला विरुद्ध सर्वोच्च सहित जन्मकैद जेल सजाय तोकेको थियो। तर गत असार 15 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 11.5 वर्ष जेल सजाय छुट दिएपछि कोइराला बिहिबार जेलमुक्त भएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक नेता नरबहादुर कर्माचार्यको 7औं स्मृति दिवस मनाइएको छ। संस्थापक नेता कर्माचार्यको स्मृति दिवसका अवसरमा नेताहरूले उहाँले कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको स्मरण गरेका छन्। कर्माचार्यको वैचारिक दृढताले कम्युनिस्ट आन्दोलनमा देखा परेको सङ्कट सम्बोधन गर्न सहयोग पुग्ने नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय देखा परेको सङ्कट र समस्याहरू सम्बोधनका लागि
उहाँले दिएको वैचारिक दृढताले योगदान पुग्ने उहाँले बताउनु आदर्श व्यक्तित्व हुनुहुन्थ्यो। वैचारिक राजनीति सदाचार सबै दृष्टिकोणबाट एउटा उच्च नैतिक आदर्श व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको स्मृति दिवसको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यतिखेर नेपाली कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको सङ्कट र समस्याहरू पैदा भइरहेको छ ती समस्याहरू सम्बोधन गर्नका लागि कमरेड नरबहादुर कर्मचारीले लिएको वैचारिक दृढता क्रान्तिप्रति समाजवादप्रति जनवादप्रति प्रतिबद्ध भएर चाहिँ उहाँ जीवन पर्यन्त जसले लाग्नुभयो। स्मृति दिवसका अवसरमा ललितपुरको कुम्भेश्वरमा पुगेर नेकपाका नेताहरूले कर्माचार्यको शालिगमा माल्यार्पण गरेका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले माल्यार्पण गरेका हुन्। प्रवक्ता नारायण काजी श्रेष्ठ, पम्फा भुसाल, देव गुरुङ लगायतका नेताहरू कर्माचार्यको शालिगमा माल्यार्पण गर्न आज बिहानै कुम्भेश्वर पुगेका थिए। अत्याधिक वर्षाका कारण ठेकेदारहरूको लापरवाहीले समयमा बन्न नसकेका भोजपुरका सडक अस्तव्यस्त भएका छन्। समयमा नबन्दा भोजपुरका बासिन्दाले शास्ति खेप्न परेको छ। भोजपुरको उत्तरी क्षेत्र दिङलादेखि जिल्लाको सदरमुकाम जोड्ने मुख्य सडक समयमा मर्मत नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। वर्षासँगै आएको भल बाढीले भोजपुर दिङला र सतीघाट दिङला सडक क्षतविक्षत बनाएको छ। समयमा स्तर उन्नति नभएर आफै जोखिमपूर्ण रहेको सडक अत्याधिक वर्षापछि ठप्प भएको छ। यातायातका साधन ठप्प हुँदा सर्वसाधारण भने कठिनपूर्ण पैदल यात्रा गर्न बाध्य भएका छन्। ग्रामीण सडक स्तर उन्नति भए पनि भोजपुर जाने क्रममा त हाम्रो त अब 2 दिन पैदल यात्रा भन्दा सम्भावना छैन। अब बाटो सडकले गर्दा बाटो हिँडिसक्दा पनि छैन। गम्बुट लाएर हिँड्ने भन्दा अरू विकल्प छैन हाम्रो चाहिँ। सडकको अवस्था यतिसम्म खराब भएको छ कि मोटर गुड्ने सडकमा पैदल यात्रा समेत कठिन बनेको छ। झन् यातायातका साधन सञ्चालनका लागि त असम्भव नै बनेको छ। यातायात व्यवसायीहरू स्थानीय तहको व्यवस्था तथा ठेकेदारको लापरवाहीका कारण आकस्मिक बिरामीका लागि एम्बुलेन्स समेत चल्न नसक्ने गरी सडक बिग्रिएको बताउँछन्। सडकको अवस्थाबारे सरकारवाला निकायमा गम्भीर ध्यानाकर्षण गरिए पनि ती निकाय भने सुनवाई गरिरहेका छैनन्। यस सडक नगरपालिका आसपासमा कुनै पनि सवारीका साधनहरू सञ्चालन हुन सकेका छैनन्। गाडीहरू चल्न नसकेर ट्र्याक्टर टाउकोसम्म रिजर्भ गरेर यहाँको उपभोक्ताले प्रयोग गर्नुपर्ने एउटा दर्दनाक अवस्था छ। यो सम्बन्धी स्थानीय तह लगायत सम्बन्धित जो सरकारवालाहरूले गम्भीर चासोका साथ यसमा लाग्नुपर्ने आवश्यकता ठान्दछु। यता सडानन्द नगरपालिका भने आर्थिक वर्ष 2076-77 को ठेक्का समयमै भएर पनि काम नभएको भन्दै दोष ठेकेदारतर्फ पन्छाइरहेको छ। वर्षाकै कारण केही असर परेको र ठेकेदारहरूले समयमा काम नगर्दा जनताले दुःख पाएको नगरपालिकाको भनाइ छ। विकास निर्माणका काममा कोरोना भाइरसको कारण भएको लकडाउनको असर परेको भन्दै सडकको स्तर उन्नतिमा पनि त्यसको प्रभाव देखिएको बताएको छ। भोजपुरसम्मको सडक स्तर उन्नतिको लागि विनियोजित बजेटको हामीले चाहिँ यसको काम गर्ने अख्तियारी पनि ढिलो आएको र काम पनि चाहिँ विविध समस्याहरूले गर्दाखेरि अत्यन्तै कठिनाइ भएको कारणले चाहिँ काम हुन सकेन, राम्ररी काम हुन सकेन, जति गर्नुपर्ने हो त्यो काम हुन सकेन। केन्द्रबाट बजेट दिने र विकास निर्माणका काम गर्ने पुरानो व्यवस्थाले नागरिकका आवश्यकता सम्बोधन गरेन भन्ने निष्कर्षसहित देश संघीयतामा गएको थियो। संघीय प्रादेशिक र स्थानीय सरकार बनिसकेपछि नागरिकसँग सबैभन्दा नजिक मानिएको स्थानीय सरकारले समस्याको समाधान गर्छ भन्ने मान्यता राखिएको थियो। तर स्थानीय तह बनिसकेपछि जनप्रतिनिधि आफै ठेकेदार वा ठेकेदारका प्रतिनिधि बनिदिँदा सर्वसाधारणका समस्या भने समाधान हुन सकेका छैनन्। स्थानीय जनप्रतिनिधि दोष अरूलाई पन्छाएर नागरिकका समस्या ठुलो हेर्नु स्थानीय सरकारको मर्म विपरीत छ। त्यसैले स्थानीय सरकार यो वा त्यो बहानामा नागरिकको समस्याबाट उम्कन पाउँदैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
बाढी पहिरोले पुल भत्काउँदा 5 दिनदेखि पूर्ण रूपमा बन्द भएको पृथ्वी राजमार्ग अन्तर्गतको चितवन धादिङ जोड्ने मौवा खोलाको पुल आजबाट सञ्चालनमा आएको छ। पुलको धादिङतर्फ भत्किएको भागमा एकतर्फी बाटो निर्माण गरी यातायात सञ्चालनमा ल्याइएको हो। यसरी बनाइएको अस्थायी बाटोमा खाली मिनी ट्रक, कार र मोटरसाइकलहरू मात्रै चलेका छन्। पुल निर्माणको कार्य छिट्टै पूरा गरेर पूर्ण रूपमा यातायात सञ्चालन गर्ने प्रयास भइरहेको जिल्ला ट्राफिक कार्यालय गजुरीका प्रमुख नेत्रप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। आज नारायणी नदीमा एकजना पुरुष हाम फालेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडका अनुसार गैँडाकोट 2 स्थित नारायणी नदी पुलबाट अन्दाजी 45-50 वर्षीय पुरुष नदीमा हाम फालेका हुन्। उनको पहिचान नखुलेको र उनको खोजी जारी रहेको नवलपुर प्रहरीले जनाएको छ। त्यसैगरी नारायणी नदीमा भेलले बगाएर ल्याएको दाउरा झिक्ने क्रममा पश्चिम नवलपरासीका एकजना पुरुष नदीमा बगेर बेपत्ता भएका छन्। स्थानीय बासिन्दाका अनुसार पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीमा दाउरा झिक्न जाँदा आज बिहान सुस्ता 5 पक्ले हवाका अन्दाजी 55 वर्षीय राधेश्याम कोइरी बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रहरी नायब परीक्षक राजु लामाका अनुसार उनको पनि खोजी जारी रहेको छ। त्यसैगरी 3 दिन अघि पनि नारायणी नदीमा बाढीले बगाई ल्याएको दाउरा झिक्ने क्रममा सुस्ता 4 नरसही निवासी 32 वर्षीय सन्त चौधरी पनि बेपत्ता भएका थिए। चौधरी अझै पनि फेला नपरेको प्रहरीले जनाएको छ। गत असार 27 गते राति अविरल वर्षासँगै गएको पहिरोले सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दाका 9 घर बगाउँदा 11 जना बेपत्ता भए। बेपत्ताहरूको खोजी गरिए पनि नभेटिएपछि उद्धारका लागि गएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली त्यसै सदरमुकाम फर्किएको छ। पहिरोमा घाइते भएका मृतकका परिवार र विस्थापित भएकाहरूलाई विभिन्न सङ्घ संस्थाहरूले अहिले सहयोग सङ्कलन गरिरहेका छन्। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। पहिरोमा 9 घर बगेपछि पहिरोको उच्च जोखिममा रहेका सिलिचोङका 138 घर परिवारलाई तत्कालका लागि विभिन्न स्थानमा स्थानान्तरण गरिएको छ। बेसिन्दा, चेप्चेवा, याङसीमा, गोगने, चटेकमा, शेरबोला, होइङ्ला, तिवाटार लगायत स्थानका जोखिममा परेकालाई अस्थायी टहरो निर्माण गरी सारिएको छ। पहिरोमा घाइते भएका मृतकका परिवार र विस्थापितहरूलाई सहयोग गर्न राजनीतिक दलदेखि विभिन्न सङ्घ संस्थाहरू सहयोग सङ्कलनमा जुटेका छन्। नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सङ्खुवा सभाले नेपाली कङ्ग्रेस प्राकृतिक विपद राहत कोष सङ्खुवा सभा स्थापना गरेर सहयोग सङ्कलन गरिरहेको छ। निरु तामाङ बस्नेतको संयोजकत्वमा बनेको समितिको राहत कोषमा हालसम्म 5 लाख बढी राहत सङ्कलन भइसकेको बताइएको छ। यसअघि पुनर्स्थापना गरिएका परिवारका लागि 68,000 मूल्य बराबरको विद्युतका सामग्री सहयोग गरिसकिएको र राहत कोषमा सङ्कलित रकम विस्थापित परिवार पुनर्स्थापनाका लागि सहयोग गर्दै जाने नेपाली कङ्ग्रेस प्राकृतिक विपद राहत कोष समितिले जनाएको छ। कतिपय हाम्रा सङ्कलित रकमहरू चाहिँ सिलिचोङ गाउँपालिकालाई नै लक्षित गरेर चाहिँ त्यो रकम सङ्कलन भएको छ। त्यो भएको हिसाबले गर्दाखेरि हामी 60, 70, 80% चाहिँ हामीले त्यहाँ गर्छौँ। अन्य ठाउँमा पनि क्षति हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो सङ्कलित रकमलाई चाहिँ अन्यत्र पनि यो सबैसँग सरसल्लाह गरेर पार्टीका शीर्ष नेता हाम्रो सबैजनासँग सल्लाह गरेर चाहिँ हामीले अगाडि बढेको। यता सिलिचोङ गाउँपालिका समन्वय समिति काठमाडौँले पनि सहयोग सङ्कलन गरिरहेको छ। पहिरो पीडितहरूका लागि भन्दै उक्त समितिले हालसम्म 6 लाख बढी रकम सङ्कलन गरेको जनाएको छ। देश विदेशमा रहेका दाताहरूबाट रकम सङ्कलन भइरहेको सिलिचोङ गाउँपालिका समन्वय समिति काठमाडौँका अध्यक्ष संयोगान्त कुलुङले बताएका छन्। अब अहिलेसम्म चाहिँ ठ्याक्कै हाम्रो देश विदेशबाट सहयोगी मनहरूले हाम्रो अभियानलाई विश्वास गरेर लगभग टेन्टेटिभ 6 लाखको हाराहारीमा सङ्कलन भइसकेको छ र सङ्कलन हुने क्रम पनि जारी छ र फेरि पनि देश विदेशमा हामी जहाँ जहाँ छौँ यहाँहरूलाई यो एउटा महान र पुण्य कामको लागि सहयोग गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसअघि प्रदेश सरकार मार्फत त्रिपाल, टेन्ट, आवश्यक खाद्य वस्तु लगायतका सामग्री उपलब्ध गराइएको छ भने प्रदेश सांसद पूर्णप्रसाद राईले पुनः राहत सामग्री उपलब्ध गराउने पहल भइरहेको बताएका छन्। यो सँगै अन्य सङ्घ संस्था विदेशमा कार्यरतहरूले पनि रकम सङ्कलन गरिरहेका छन्। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले पारदर्शी र निष्पक्ष रूपमा राहत सङ्कलन गर्न सङ्घ संस्थाहरूलाई सुझाव दिएको छ। विभिन्न सङ्घ संस्था र राजनीतिक दलहरूबाट राहत सङ्कलन भए पनि उनीहरूको जीवनस्तर तत्काल सहजीकरण भने हुन सकेको छैन। राहत यति भयो भनेर हिसाब सार्वजनिकसँगै पीडितलाई राहत दिने र स्थायी पुनर्स्थापनाका लागि समन्वयात्मक ढङ्गले काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार साँझ करिब 8 बजेतिर युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई महानगरीय प्रहरी परिसर र महानगरी अपराध अनुसन्धानको टोलीले गैराती नै पक्राउ गरेको थियो। पक्राउ परेका रौतहटको लक्ष्मीपुर घर भई डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको हो। आलम डल्लुमा गार्मेन्ट सञ्चालन गरेर बस्दै आएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीका अनुसार पीडित युवतीका दिदी सोही गार्मेन्टमा काम गर्दै आएकी थिइन्। पीडित युवती पवित्र कार्कीले पनि केही समय सोही गार्मेन्टमा काम गरेका कारण उनीहरूको पहिलेदेखि चिनजान रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अभियुक्त आलमले युवतीलाई आफ्नो प्रभावमा पारेर अनुचित व्यवहार गर्न खोजेको अनुसन्धानबाट देखिएको उहाँले बताउनु भयो। जुन रौतहटको उनलाई अब केही किसिमले चाहिँ आफ्नो प्रभावमा पारेर अनुचित व्यवहार गर्न खोजेको सन्दर्भ यहाँ देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। अब त्यो सन्दर्भमा उसको अनुकूल नभएको, तर अब स्वाभाविक रूपले एउटा वयस्क महिला अन्यत्र कतै आफ्नो चाहिँ ऊ साथीभाइहरूसँग जुन बसाउठी गरेको कुरा निजले अलिकति यो कुराले उसमा चाहिँ एक खालको चाहिँ जेलसी उत्पन्न भएको कारणले नै यो घटना भएको अहिलेसम्मको अनुसन्धानबाट देखिन्छ। अहिले युवती खतरामुक्त रहेकी छन्, यद्यपि चोट भने गम्भीर रहेको छ। उनको कीर्तिपुरमा उपचार भइरहेको छ। लकडाउन खुलेपछि आपराधिक घटना बढ्न सक्ने भन्दै उपत्यकामा व्यापक प्रहरी परिचालन गरिएको छ। सूचनाको माग गर्दा नपाएको भन्दै महोत्तरीको पिपरा गाउँपालिकामा जनता समाजवादी पार्टीका कार्यकर्ताले तालाबन्दी गरेका छन्। गाउँपालिका अध्यक्षलाई असार 3 गते सूचना उपलब्ध गराउन दिएको ज्ञापन पत्रलाई व्यवस्था गरेको भन्दै श्रावण 4 गतेदेखि उनीहरूले विरोधका विभिन्न कार्यक्रम गर्दै आएका थिए। 20 बुधे माग राखी श्रावण 4 गते विरोध जुलुस र 5 गतेदेखि गाउँपालिकाको प्राङ्गणमा धरना दिँदै आएका जनता समाजवादी पार्टीका कार्यकर्ताले 9 गते तालाबन्दी गरेका हुन्। वार्ताका लागि ताला खोले पनि वार्ताका लागि गाउँपालिका अध्यक्ष तयार नभएको भन्दै पुनः तालाबन्दी गरेर धरना बस्नु परेको उनीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 6,37,000 भन्दा बढीको मृत्यु, 1,56,92,000 भन्दा बढी संक्रमित र लकडाउनका कारण ललितपुरको च्यासल मैदान स्तरोन्नतिको काम लम्बियो। आयोजनाको काम 5% मात्रै बाँकी। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रुकुम पश्चिमको मुसिकोट स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लकडाउन अवधिमा 2000 क्विन्टल बढी चामल बिक्री गरेको छ। कोरोना महामारीका कारण गएको चैत 11 गतेदेखि सुरु भएको लकडाउन सकिएसँगै कम्पनीले 2600 क्विन्टल चामल बिक्री गरेको हो। जिल्लामा खाद्यान्न अभाव नहुने गरी लकडाउन अवधिभर पालिका स्तरमा रहेका सहकारी मार्फत खाद्यान्न आपूर्ति गरिएको खाद्य व्यवस्था कम्पनीका कार्यालय प्रमुख चन्द्रबहादुर खड्काले बताउनु भएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चामल जिल्लाका विभिन्न पालिकामा 6वटा सहकारी मार्फत गाउँ गाउँमा पुग्ने गरेको छ। सहकारीले प्रति केजी 50 भन्दा कम मूल्यमा 7% र त्योभन्दा बढी मूल्य भएमा 6%ले खाद्य व्यवस्थाको चामल उपभोक्तासम्म पुर्याए बापत सेवा शुल्क लिने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जिरा मसिनो, सोना मनसुली तथा मोटो चामल उपलब्ध गराउँदै आएको छ। टेलिकम सेवा प्रदायक कम्पनी एनसिएलले नयाँ सजिलो सिम योजना ल्याएको छ। यो योजनामा सहभागी हुने ग्राहकले पहिलो रिचार्ज र प्रत्येक 100 रुपैयाँ मेन ब्यालेन्स खर्चमा बोनस डेटा पाउने एनसिएलले जनाएको छ। नयाँ ग्राहकले करसहित 79 रुपैयाँमा यो सिम लिन सक्नेछन्। यो सिमको 20 रुपैयाँ मेन ब्यालेन्स, 200 MB डेटा र 20 मिनट अन नेट टक टाइम पाइनेछ। सिमसँगै बन्डल भएर आउने डेटा र टक टाइमको म्याद 7 दिनको हुने एनसिएलले जनाएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाका कारण एकजनाको मृत्यु, आज 133 जनामा संक्रमण पुष्टि। पर्सा र कैलालीमा समुदाय तहमै कोरोना संक्रमण फैलियो। प्रधानमन्त्री ओलीको सक्रियतामा नेकपा एमाले पार्टी दर्ता भएको नेकपा अध्यक्ष दाहालको दाबी। पार्टीमा सङ्कट निम्तिएको जिकिर। ठेकेदारको लापरवाहीले समयमा नबन्दा भोजपुरका सडक अस्तव्यस्त। वर्षाका कारण हिलाम्मे भोजपुरवासी शास्ति खेप्न बाध्य। विश्वमा कोरोना संक्रमणबाट 6,37,000 भन्दा बढीको मृत्यु, 1,56,92,000 भन्दा बढी संक्रमित। र लकडाउनका कारण ललितपुरको च्यासल मैदान स्तरोन्नतिको काम लम्बियो। आयोजनाको काम 5% मात्रै बाँकी। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।